नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट टूमा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। मन्त्री परिषदको बैठक सकियो। जारी संसद अधिवेशन आज साँझ 5 बजेदेखि स्थगित गर्ने निर्णय। नेकपा अध्यक्ष दाहालद्वारा ओली निकट नेताहरूसँग छलफल। पार्टीभित्रको विवाद सहमतिमा टुङ्ग्याउने प्रयास। उत्तरी म्यानमारको काचिन राज्यमा पहिरो खस्दा कम्तीमा 116 जनाको मृत्यु। हराइरहेकाहरूको खोजी जारी। रूसमा संविधान परिमार्जनको प्रस्ताव। जनमत संग्रहबाट अनुमोदन। पुटिनलाई राष्ट्रपतिको कार्यकाल लम्ब्याउन बाटो खुला। र 2048 को खेलकुद ऐन खारेजीसँगै आजदेखि नयाँ खेलकुद ऐन लागू हुने। नयाँ ऐनसँगै खेलकुद क्षेत्र अन्यलमा। अब खबरको सिलसिला प्रारम्भ गरौं मन्त्री परिषद बैठकको निर्णय सम्बन्धी प्रसंगबाट। सरकारले संघीय संसदको अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको आकस्मिक बैठकले बजेट अधिवेशन अन्त्य गर्न राष्ट्रपतिलाई सिफारिस गरेको हो। आज बेलुकी 5 बजेबाट संसदको बजेट अधिवेशन अन्त्य गर्न बैठकले राष्ट्रपति विद्यादेवी भण्डारीलाई सिफारिस गरेको हो। सरकारको सिफारिसमा राष्ट्रपतिले संसद अधिवेशन अन्त्य गर्ने संवैधानिक व्यवस्था छ। मन्त्री परिषद बैठक अघि प्रधानमन्त्री केपी ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग 40 मिनट परामर्श गरेका थिए। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टीको स्थायी समिति सदस्यहरूसँग छलफल गरेका छन्। बिहिबार बिहान आफ्नै निवास ललितपुरको खुमलटारमा अध्यक्ष दाहालले नेताहरूसँग छलफल गरेका हुन्। पछिल्लो समय प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओलीसँग पार्टीका शीर्ष नेताहरू असन्तुष्ट रहेका छन्। पार्टीभित्र देखिएको विवाद समाधानका लागि नेताहरू परामर्शमा जुटेका हुन्। मंगलबार र बुधबारको स्थायी समिति बैठकमा नेताहरूले प्रधानमन्त्री ओलीको राजीनामा मागेपछि नेकपाभित्रको विवाद सतहमा आएको हो। बुधबार बिहान ओलीले मन्त्रीमण्डलका केही सदस्य र आफ्नो पक्षका नेताहरूसँग छलफल गरेपछि साँझ अध्यक्ष दाहाल र नेपाल पक्षका नेताहरूको समेत छुट्टै बैठक बसेको थियो। दाहालले आफ्नो निवासमा स्थायी समिति सदस्यहरूलाई आज बिहान छलफलका लागि बोलाएपछि ओली पक्षका नेताहरू समेत सहभागी भएका थिए। छलफलमा सचिवालय सदस्य समेत रहेका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप घेवाली, महासचिव विष्णु पौडेल, सचिवालय सदस्य नारायण काजी श्रेष्ठ, स्थायी समिति सदस्यहरू रघुवीर महासेठ, वर्षमान पुन, सुभाष चन्द्र नेमवाङ, सुरेन्द्र पाण्डे, पम्फा भूषाल लगायतको सहभागिता रहेको थियो। बारामा आज बिहान चट्याङ लागेर 4 महिलाको मृत्यु भएको छ। कलैया उपमहानगरपालिका र फेटा गाउँपालिकामा 2-2 जनाको मृत्यु भएको बारा प्रहरीले जानकारी दिएको छ। कलैया उपमहानगरपालिका 12 शीतलपुरमा रोपाई गरिरहेको समयमा 2 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा 35 वर्षीय आशादेवी महतो र 45 वर्षीय हलिमा खातुन रहेका छन्। त्यस्तै फेटामा घरमा चट्याङ लाग्दा एकै घरका 30 वर्षीय इन्दुदेवी महतो र 40 वर्षीय सुनारपति देवी महतोको मृत्यु भएको छ। चट्याङ लागेर फेटामा 5 जना घाइते भएका छन्। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। यसै गरी सर्लाहीको बागमती नगरपालिकामा पनि चट्याङ लागेर 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बागमती नगरपालिका 10 का 18 वर्षीय छोटु पासवान रहेका छन्। चट्याङले जिल्ला स्वास्थ्य कार्यालय पर्सामा ठूलो क्षति पुर्याएको छ। आज बिहान चट्याङ लागेर कार्यालय भवन चर्किएको हो। चट्याङ परेपछि कार्यालयमा आगलागी समेत भएको छ। विद्युतको मिटर बक्स चलेको छ। प्रारम्भिक अनुसन्धानमा 20 लाख बराबरको क्षति भएको अनुमान गरिएको छ। खोपको कोल्ड चेन सिस्टम नै जलेकाले
खोपहरू समेत नष्ट भएको अनुमान गरिएको छ। कार्यालयमा रहेको फ्रिजमा पर्साखा बालबालिकालाई लगाउनु पर्ने 50 लाख बराबरको खोप रहेको बताइएको छ। फ्रिजमा क्षति पुगेकाले खोपमा समेत असर गरेको अनुमान गरिएको छ। चट्याङले पुर्याएको क्षतिको पूरा विवरण भने सङ्कलन हुन बाँकी रहेको छ। गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 1000 नाघेको छ। आज बिहान 4 जिल्लामा 8 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 1114 पुगेको स्वास्थ्य निर्देशनालय गण्डकीले जनाएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र भरतपुर अस्पतालमा गरिएको परीक्षणमा थपिने संक्रमित तनहुँमा 3 जना पुरुष, स्याङ्जाका 2 जना पुरुष, पर्वतका 2 जना पुरुष र बागलुङमा पनि 1 जना पुरुष नै रहेको निर्देशनालयले जनाएको छ। सबै संक्रमितलाई जिल्लाकै आइसोलेसन कक्षमा लाने तयारी भइरहेको छ। बागलुङमा पनि 1 जना पुरुष नै रहेको निर्देशनालयले जनाएको छ। सबै संक्रमितलाई जिल्लाकै आइसोलेसन कक्षमा लाने तयारी भइरहेको छ। गुल्मीमा क्वारेन्टिनमा बसेर घर फर्किएका एक पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। जिल्लाको चन्द्रकोट गाउँपालिका 1 सराङका 52 वर्षका पुरुषमा संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीका प्रमुख डाक्टर भवानी प्रसाद शर्माले बताएका छन्। गत जेठ 11 गते भारतबाट आएर स्थानीय शारदा माध्यमिक विद्यालयमा क्वारेन्टिनमा बस्दै आएका उक्त पुरुषको आरडिटी रिपोर्ट पोजिटिभ आएपछि उनको स्वाब निकालेर परीक्षणका लागि लुम्बिनी प्रादेशिक अस्पताल भैरहवा पठाइएको थियो। स्वाब रिपोर्ट आउन ढिला भएको भन्दै 1 महिना क्वारेन्टिनमा राखेर असार 15 गते उनलाई घर पठाइएको थियो। घर फर्केको 2 दिनपछि मात्र उनको रिपोर्ट पोजिटिभ आएको थियो। 1 महिनासम्म क्वारेन्टिनमा बसेका व्यक्तिलाई लामो समयसम्म त्यही राखिराख्दा व्यक्तिमा मानसिक तनाव आउन सक्ने भन्दै रिपोर्ट आउन ढिला भएपछि सङ्घीय सरकारले बनाएको नीतिगत मापदण्ड अनुसार उनलाई घर पठाएको चन्द्रकोट गाउँपालिका अध्यक्ष दोर्ण बहादुर खत्रीले जानकारी दिएका छन्। उनको अवस्था सामान्य रहेको, कुनै पनि किसिमको लक्षण नदेखिएको र घरमै सुरक्षित बसेको हुँदा समुदायमा त्रसित हुनुपर्ने अवस्था नरहेको उनले बताएका छन्। सुनसरीको इनरुवाका क्वारेन्टिनमा बसेका व्यक्तिहरूको स्वास्थ्य अवस्थाका बारेमा नगरपालिकाले जानकारी लिन सुरु गरेको छ। नगरपालिकाले मनोसामाजिक परामर्शकर्ता खटाएर क्वारेन्टिनमा बस्नेहरूका बारेमा जानकारी लिन थालेको हो। मानसिक तनाव, शारीरिक समस्या र क्वारेन्टिनको औचित्यको बारेमा जानकारी दिएर सहज वातावरण बनाउन पहल गरिएको हो। मा स्वामी सेफ फर माइग्रेसन भन्ने प्रोजेक्टसँग सम्बन्धित भएर एउटा परियोजना भएको छ। त्यसमा चाहिँ कन्सल्टेन्ट साइकोलोजिस्टको रूपमा चाहिँ यहाँ क्वारेन्टिनमा बस्नुभएको मानिसहरूलाई चाहिँ कतिको मानसिक समस्या आइरहेको छ भनेर, त्यसको लागि चाहिँ मानसिक समस्याहरू नहोस् भन्नको लागि क्वारेन्टाइनमै बसेर घर गइसकेपछि पनि उनीहरूमा कुनै किसिमको मानसिक तनाव नदेखियोस्, त्यसको उपचार चाहिँ हामीहरू तल्लै लेभलमा सुरुदेखि नै गर्न सकौँ भनेर यो चाहिँ सुरक्षित आप्रवासन परियोजना र सिएमसी नेपालको सहकार्यमा चाहिँ हामीहरू प्रत्येक नेपाल अधिराज्यमा रहेका क्वारेन्टाइनहरू जहाँ जहाँ सम्भव हुन्छ त्यहाँनिर गएर चाहिँ मनोसामाजिक परामर्श चाहिँ दिने प्रयत्न गरिरहेका छौँ। क्वारेन्टिनमा बस्नेहरूलाई मानसिक तनावबाट मुक्त गराउनका लागि शारीरिक अभ्यास समेत गराउने गरिएको छ। इनरुवा नगरपालिकाभित्र रहेको 2 वटा क्वारेन्टिनमा 29 जना पुरुष र 1 जना महिला बस्दै आएका छन्। क्वारेन्टिनमा बस्नेहरूले भने 2 सातासम्म पनि पिसिआर परीक्षण रिपोर्ट नआउँदा समस्या भएको गुनासो गर्ने गरेका छन्। सुनसरीको विभिन्न खुलासीमा नाका प्रयोग गरेर नेपाल आएका व्यक्तिलाई इनरुवाको क्वारेन्टिनमा राखिएको छ। विश्वव्यापी कोरोना संक्रमणका कारण विदेशमा अलपत्र परेका 13,000 भन्दा बढी नेपाली स्वदेश फर्केका छन्। कोरोना भाइरस संकट व्यवस्थापन केन्द्रले आज विज्ञप्ति प्रकाशित गरेर हालसम्म 13,707 नेपाली स्वदेश फर्केको जानकारी दिएको हो। बुधबार मात्र 1,345 जना नेपालीको उद्धार गरिएको सिसिएमसीले जनाएको छ। कतारबाट 297 जना नेपाली आएका थिए, युएईबाट 458, साउदी अरबबाट 257, मलेसियाबाट 14 र कुवेतबाट 319 जना नेपाली आएका हुन्। सरकारले विदेशमा अलपत्र परेका नेपालीलाई उद्धार गर्ने नीति तय गरेपछि सिसिएमसीको अगुवाईमा उद्धार जारी रहेको छ। सिसिएमसीका अनुसार अफगानिस्तान, कतार, कुवेत, ओमान, साउदी,
यूएई मलेशिया बहराइन लगायत 21 राष्ट्रबाट नेपालीहरू ल्याइएको छ। पहिलो चरणमा 24,000 नेपालीलाई स्वदेश ल्याउने सरकारको तयारी छ। अर्घखाँचीमा 89 जनाले कोरोना जितेर घर फर्किएका छन्। आइसोलेसनमा बसेका 89 जनाको दोस्रो पीसीआर रिपोर्ट नेगेटिभ आएपछि डिस्चार्ज गरिएको हो। सन्धिखर्क नगरपालिकामा रहेको रविचित्र युवा वर्ष रविचित्र मावि हटारी नेटामा रहेको आइसोलेसनबाट 51 जना, सिद्धगङ्गा नगरपालिकामा रहेको ज्योति माविको आइसोलेसनमा रहेका 38 जना गरी 89 जना डिस्चार्ज भएको जिल्ला स्वास्थ्य कार्यालय अर्घखाँचीले जानकारी दिएको छ। उनीहरूलाई 2 हप्ता होम क्वारेन्टिनमा बस्ने गरी घर पठाइएको हो। जिल्लामा 312 जना कोरोना संक्रमित छन्। 2 जनाको मृत्यु भइसकेको छ। भारतबाट आएका 851 जना क्वारेन्टिनमा बसेका छन्। छापाको कोटी होम स्थित समर्पण राष्ट्रिय भवनमा कोरोना भाइरस परीक्षण गर्ने पीसीआर ल्याब स्थापना र सञ्चालन हुने निश्चित भएपछि दाताहरूले धमाधम सहयोग गर्न थालेका छन्। जनस्तरबाट निर्माण गर्न लागि पीसीआर ल्याबका लागि विभिन्न सङ्घ संस्थासहित दाताहरूले सहयोग गर्ने क्रमलाई तीव्रता दिएका छन्। झापामा कोरोना संक्रमितको संख्या बढ्दै जान थालेपछि परीक्षणको दायरा फराकिलो बनाउन प्रयोगशाला स्थापनाको प्रक्रिया अगाडि बढेसँगै दाताहरूले धमाधम सहयोग गर्न थालेका हुन्। एकका लागि एक अभियानको अगुवाईमा जनस्तरबाट झापाको कोटी होम स्थित समर्पण राष्ट्रिय भवनमा साउन 1 गतेबाट कोरोना भाइरस परीक्षण गर्ने पीसीआर ल्याब स्थापना र सञ्चालन गरिने भएसँगै विभिन्न सङ्घ संस्था सहित दाताहरूले फजुल खर्च कटौती गरी सहयोग गर्ने क्रमलाई तीव्रता दिएका हुन्। पीसीआर प्रयोगशाला स्थापना हुने भएपछि मेची पेट्रोलियम डिलर्स एसोसिएसनले साधारण सभाको खर्च काटेर अभियानलाई 2,51,000 प्रदान गरेको छ। जनस्तरमा फैलिएको जुन यो कोरोना भाइरस छ यसलाई अलिकति कन्ट्रोल हुने देखेर हामीले आफ्नो खर्चलाई न्यून खर्चलाई कटौती गरेर पनि यसमा केही सहयोग गरौँ। सरकारलाई सहयोग पुर्याउन स्थापना गर्न लागिएको पीसीआर ल्याबले नागरिकलाई परीक्षणका लागि सहज हुने नागरिक समाजले विश्वास लिएको छ। महामारीको चाहिँ भयावह अवस्थामा राज्य सरकारले नागरिकको स्वास्थ्यको ग्यारेन्टी जिम्मेवारी लिनुपर्नेमा अहिलेसम्म त्यस्तो जिम्मेवारी लिएको हामी नागरिकले पाएनौँ। त्यसर्थ यो अभियानले जुन खालको चाहिँ पवित्र कार्य गरेको छ एउटा चाहिँ जनस्तर लेभलबाट पनि कामहरू चाहिँ गर्न सक्दा रहेछन् अगाडि बढ्दा रहेछन् भन्ने कुरो ज्वलन्त उदाहरण चाहिँ यो एकका लागि एक अभियानले दिएको हामी नागरिकले पाएका छौँ। विभिन्न सङ्घ संस्थाले आज पनि हामीले हेऱ्यौँ विभिन्न सङ्घ संस्थाहरूको उपस्थिति रहेको थियो। उहाँहरूले आफ्नो सानो सभाको खर्च कटौती गरेर लाग पनि बरु सानो सभा चिया र बिस्कुट खाएर पनि यो पीसीआर ल्याबको लागि चाहिँ अतुलनीय सहयोग गरिराख्नु भएको छ। ल्याब स्थापना भएपछि सङ्कलित गरिएका स्वाबको नतिजा तत्कालै आउने र परीक्षणको दायरा बढ्ने साझेदारी सङ्घ संस्थाहरूको विश्वास छ। सम्पूर्ण व्यावसायिक साथीहरूले एकचोटि ल्याबमा जाने एक चरणमा 200 बढीको टेस्ट हुने भएकोले सबै व्यवसायिक साथीहरू त्यहाँ जानुहुन्छ र कोरोना लागेको छैन भन्ने भए निर्धुक्क भएर आफ्नो व्यापारलाई सञ्चालन गर्नको निमित्तमा यो कार्यक्रमले बाटो खुल्छ। मोरङको कोशी अञ्चल अस्पताल र सुनसरीको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्थापना गरिएको पीसीआर ल्याबबाट प्रदेश 1 कोरोना परीक्षण हुँदै आएको छ, जसका कारण रिपोर्ट आउन 1 साताभन्दा बढी समय पर्खनुपर्ने बाध्यता छ। अभियानको खातामा 90,00,000 बढी रकम जम्मा भएको छ। पीसीआर ल्याब स्थापना गर्न झन्डै 1,15,00,000 रुपैयाँ लाग्ने अनुमान गरिएको छ। पहिलो चरणमा विपन्नलाई राहत बाँडेको अभियानले दोस्रो चरणमा सडकमा आश्रितहरूलाई खाना बाँडेको थियो। तेस्रो चरणमा अभियानले होल्डिङ सेन्टरमा बसेकाहरूलाई खाना खुवाउनुका साथै परीक्षणका लागि चाहिने भिटिएम किट स्थानीय तहलाई उपलब्ध गराएको थियो। एभिन्युज खबरका लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट।
संघीयतासँगै स्थानीय तहका जनप्रतिनिधिलाई अधिकार सम्पन्न गराउँदा धेरै ठाउँमा सिंहदरबारको अधिकार गाउँ गाउँमा भए पनि बागलुङको एक ओडामा भने ओडा अध्यक्ष नै अराजक बन्दा गरीब तथा असहायको छाक लुटिएको छ। बागलुङमा कोरोनाले रोजगारी गुमेका गरीब तथा असहायको लागि वितरण गर्न लैजाँदै गरेको 1,00,000 खाद्यान्न ओडा अध्यक्षकै निर्देशनमा ओडा सदस्यले खोलामा बगाएका हुन्। रोजगारीका लागि आयरल्यान्डमा रहेका युवाहरूले पठाएको राहत सामग्री बागलुङको ढोरपाटन नगरपालिका ओडा नम्बर 4 खुङगाका ओडा सदस्यको नेतृत्वमा आएको टोलीले जबरजस्ती लोटपाट गरी खोलामा बगाइदिएका हुन्। ओडाध्यक्ष तिलक पुनको निर्देशनमा ओडा सदस्य तिल बहादुर फगामी लगायतको टोलीले गरिब तथा असहाय व्यक्तिलाई वितरण गर्न LU2T4637 नम्बरको ट्र्याक्टरमा लैजाँदै गर्दा उक्त सामग्री बोकेको ट्र्याक्टरलाई नियन्त्रणमा लिएर चालक रामबहादुर सुनारलाई कुटपिट गरी राहत सामग्री खोलामा बगाइदिएको प्रत्यक्षदर्शीले बताएका छन्। मलाई त चाहिँ राहत लिन गएको तै भनेर हाने तर म राहतको बारेमा थाहा थिएन। तपाईँ गाउँ जाने भनेर ट्र्याक्टर चढ्नु भएको? ट्र्याक्टर पनि गाउँमा जाने हो भनेर म त्यहाँ चढेँ। अनि त्यसपछि तपाईँको त्यहाँ वडा सदस्य के गर्नु के भन्नु भने तँलाई त अझ हात खुट्टा भाँचेर खोलामा पालिदिनु पर्छ भनेर धम्की दिएँ। अमरसिंह छन्त्यालको सक्रियतामा प्रवासी युवा सञ्जालमा आबद्ध युवाहरूबाट सङ्कलित रकमबाट खरिद गरी गाउँमा वितरण गर्ने तयारी गरेको बेला खोलामा बगाइएको राहत वितरणमा समन्वय गरेका इन्द्रमान छन्त्यालले बताए। उहाँ लगायतका 12-13 मान्छेले त्यो राहत चाहिँ खोलामा बगाउने काम गरिरहेका छन्। उहाँको लागि चाहिँ हाम्रो अथवा मेरो तर्फदेखि र प्रवासी युवा सङ्घको तर्फदेखि उहाँहरूलाई चाहिँ कानुन बमोजिम अब कारवाही गरिदिनु हुन म विनम्र अनुरोध गर्छु। ढोरपाटन नगरपालिका 4 खुङ्गा कुताखोलादेखि फलामखानीसम्मका 33 घर परिवारका लागि राहत वितरण गर्न खाद्यान्न लैजाँदै गरेको अवस्थामा ओडाध्यक्षकै निर्देशनमा खोलामा फालिदा समेत प्रहरीले जाहेरी दर्ता गरेको छैन। नब्बे 95 हजारको सामान त्यो चाहिँ ढोरपाटन नभए ओडा नम्बर 4 कुटाखोला मुनि 35 घाट लिएर खोजी लुटी खाद्यान्न खोलामा बगाउन निर्देशन दिने ओडाध्यक्ष र बगाउने व्यक्ति राष्ट्रिय जनमोर्चा निकट हुन् भने विदेशबाट सहयोग पठाउने पनि जनमोर्चा समर्थक युवाहरू नै रहेको बताइएको छ। विदेशमा पसिना बगाएर बिहान बेलुकाको गाँस काटेर पठाएको राहत सामग्री खोलामा बगाउन उचित नभएको भन्दै बागलुङमा यस घटनाको चौतर्फी विरोध भएको छ। अब बाँकी खबर। आजदेखि देशभर रोटा भाइरस विरुद्धको खोप दिन सुरु गरिएको छ। रोटा भाइरसका कारण हुने झाडा पखालाका विरुद्ध खोप दिन सुरु गरिएको हो। ग्लोबल अलायन्स फर भ्याक्सिन एन्ड इम्युनाइजेसन गाविको सहयोगमा नेपालमा रोटा भाइरस विरुद्धको खोप प्रयोगमा ल्याइएको हो। नियमित खोप तालिका अनुसार 1 वर्ष मुनिका बालबालिकालाई यो खोप दिने स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। रोटा भाइरस विरुद्धको खोप शिशु जन्मेको 6 हप्तामा र 10 हप्तामा गरी 2 पटक दिनुपर्दछ। पहिलो चरणमा 3,24,000 खोप सरकारले भित्राएको छ। देशभरका 1 वर्ष मुनिका 6,20,000 बालबालिकालाई यो खोप दिने तयारी छ। यो सँगै अब सरकारले उपलब्ध गराउने नियमित खोपको संख्या 12 पुगेको छ। हरेक वर्ष 5 वर्ष मुनिका करिब 12,00,000 बालबालिका छाडा पखालाबाट प्रभावित हुने गरेका छन्। यसमध्ये 4,00,000 रोटा भाइरसकै कारणले प्रभावित हुने गर्दछन्। रोटा भाइरसले बालबालिकाको आन्द्रामा संक्रमण गराएर पखाला र बान्ता हुँदा जल वियोजन भएर बालबालिकाको मृत्यु हुने गरेको छ।
गण्डकी प्रदेशका यातायात व्यवसायीहरूले यातायात सञ्चालन नभएको समयमा ब्याङ्कको कर्जा सवारी साधनको विभिन्न कर छुटको माग गरेका छन्। कोरोना संक्रमणका कारण यातायात व्यवसाय सबैभन्दा बढी समस्यामा परेको भन्दै पत्रकार सम्मेलन गरेर उनीहरूले सहुलियतको माग गरेका हुन्। व्यवसायीले सवारी साधनको ब्याङ्क स्थगन, ब्याजको पुनर्विचार र पुनर्कर्जाको व्यवस्था गर्न पनि आग्रह गरेका हुन्। लकडाउनको समयमा व्यवसाय ठप्प हुँदा पनि ब्याङ्क तथा वित्तीय संस्थाले किस्ता भुक्तानीका लागि दबाब दिन थालेको गुनासो व्यवसायीहरूको छ। किस्ता भुक्तानी गर्ने समय अवधि न्यूनतम 6 महिना थप गर्नुपर्ने उनीहरूको माग छ। पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी आबद्धमा 1400 सवारी साधन आबद्ध छन्। सरकारले गत चैत 11 जारी राखेको लकडाउनमा निजी सवारी साधन जोड बिजोड प्रणालीमा सञ्चालन भए पनि सार्वजनिक सवारी साधन खुलाउने सम्बन्धी कुनै निर्णय गरिएको छैन। बजारमा मानिसहरूको फेरभाड, सडकमा सवारीको जाम, सडक पेटीमा पैदल यात्रुको चाप, यी सबै हेर्दा लाग्छ कि देशमा कोरोना महामारी छ र तर त्यसको ठिक विपरीत कोरोना संक्रमण प्रत्येक दिन जसो बढ्दो गतिमा छ। अब सबैको मनमा एउटै प्रश्न छ, जोगिने कसरी? दर्शकबिन, यो उपत्यकाभित्र नै प्रमुख नाका कलङ्की चोक र आज लकडाउन भएको 100 दिन र अझै लकडाउन साउन 7 गतेसम्म यथावत नै छ, तर यो दृश्य हेर्दाखेरि लकडाउन भए जस्तो देखिँदैन। सरकारले लकडाउनलाई केही खुकुलो पारेसँगै सर्वसाधारणको जनजीवन सामान्य त बनेको छ, तर कोरोना भाइरस महामारीको रूप तीव्र रूपमा अगाडि बढिरहँदा जोखिम भने यथावत नै छ र बढ्ने क्रममा छ। जसरी कोरोना भाइरस महामारी विश्वभरि फैलिरहेको अवस्थामा नेपालमा पनि पछिल्लो समय दिन प्रतिदिन संयुको संख्यामा संक्रमितको संख्या यसरी बढिरहँदाखेरि यो कस्तो खालको लकडाउन भन्ने प्रश्न पनि उठेको छ। विषम परिस्थितिको घडीमा रोग नियन्त्रणमा सरकारले नयाँ नयाँ विधिहरू अप्नाउनु पर्ने हो, तर सरकार सत्ता जोगाउन र सत्ता पाउनका लागि होडबाजी नै चलिरहेको छ। खास लकडाउन पहिला जुन लकडाउन गर्थ्यो त्यो लकडाउन चाहिँ अहिले गर्नुपर्ने हो सरकारले चाहिँ, होइन सरकारले मात्रै होइन सबै जनताले नै साथ दिनुपर्ने हो। खास अब त्यो लकडाउन गर्नु नपर्ने बेलामा चाहिँ एकदम टाइट, एकदम खतरा लकडाउन गरिदिनु भयो, एकदम टाइट लकडाउन। अहिले जोड बिजोड प्रणाली गरेर लकडाउन गरिरहेछ, यो लाइक कसरी लकडाउन भन्ने, होइन मान्छेहरू दिन प्रतिदिन संक्रमित धेरै बढिरहेछ, जनताहरू पनि डराइरहेछ, सरकारले गरेको लकडाउन चाहिँ यो मिलेन। सरकारले यता लकडाउनलाई पनि निरन्तरता दिइरहेको छ। भिडभाडलाई कम गर्ने भन्दै सरकारले जोर बिजोर नम्बर प्रणाली पनि लागू गरेको थियो, तर त्यो पनि कार्यान्वयन भएको देखिँदैन। बाहिरको माहौल हेर्दाखेरि लकडाउन भए जस्तो देखिँदैन। सबै क्षेत्रहरू सञ्चालनमा आइसके पछाडि बाँकी रहेका केही क्षेत्रहरूले आफूहरूले पनि आफ्नो व्यवसाय सञ्चालन गर्न पाउनु पर्ने भन्दै सडक आन्दोलन समेत थालेका छन्। सरकारले लकडाउनलाई निरन्तरता दिइरहेको र बाहिरको भिडभाड पनि उत्तिकै रहँदा यसमा नागरिकहरू पनि सन्तुष्ट भने देखिँदैनन्। मानिसहरू चाहिँ रोडमा हरवार्दी निक्लिरहेछन्, हामी व्यवसाय खोलिरहेछौँ तर व्यवसाय भइरहेको छैन, सार्वजनिक यातायातको साधन चलेको छैन, आंशिक रूपमा लकडाउन खोल्या भन्छ सरकारले, होइन अनि विभिन्न कारणले गर्दाखेरि चाहिँ यो बाहिर भिड देखिएको मात्रै हो, व्यवसाय व्यापारमा केही पनि प्रगति छैन, उही आउने जाने मात्र भइरहेछ र हामीले हल्का रूपमा जानी नजानिकन कोरोनाको संक्रमण अझै बढाइरहेका छौँ। हेर्नुहोस्, संक्रमणको जोखिम बढिरहेको समयमा नियमनकारी निकाय भने सुस्त देखिएको छ। यस्तो विषयमा बेलैमा ध्यान पुर्याइएन भने भोलि मुलुकले ठुलै क्षति बेहोर्नुपर्न सक्छ। यसमा सम्बन्धित निकायको बेलैमा ध्यान जानु जरुरी छ। लकडाउन अवधिभित्रै एकाध बाहेक सबै क्षेत्रहरू सञ्चालनमा आइसकेका छन् र यो लकडाउन गर्नुको औचित्य के र यो कस्तो खालको लकडाउन? क्यामेरामा सुरेश रजकको साथमा सरोज पौडेल, काठमाडौँ। भोजपुरको अरुण गाउँपालिकाका एक वृद्धले 93 वर्षको उमेरमा नागरिकता प्राप्त गरेका छन्। शारीरिक रूपमा समेत अशक्त रहेका स्थानीय लाटा सार्कीलाई जिल्ला प्रशासन कार्यालयले सङ्घीय सांसद सुदन किराती सहित उनी रहेको स्थान अरुण गाउँपालिकाको प्याउली पुगेर नागरिकता वितरण गरेको हो।
विगत लामो समयदेखि सडकमा बस्दै आएका भोजपुरका एक वृद्धले 93 वर्षपछि नेपाली नागरिकता पाएका हुन्। नागरिकता नहुँदा सरकारबाट पाउने सेवा सुविधाबाट समेत वञ्चित भएका उनलाई स्थानीय जनप्रतिनिधि र मानव अधिकार कर्मीले नागरिकता दिलाउनका लागि पहल थालेका थिए। वडा कार्यालय र मानव अधिकार कर्मीले आवश्यक प्रक्रिया पुरा गरेसँगै जिल्ला प्रशासन कार्यालयले उनी बस्दै आएको स्थानमा पुगेर नागरिकता दिएको हो। नेपाल सरकारकै ले चाहिँ सेवा नागरिकका घर घरमा पुर्याउने भन्ने एउटा सोच बनाएर राखेको छ। त्यही सोचलाई चाहिँ हामीले साकार पुर्याउनका निमित्त जनताले छिटो छरितो र सरल रूपमा आफ्ना घर दैलोमा चाहिँ सेवा प्राप्त गर्नु भन्ने उद्देश्यले हामीले चाहिँ उसलाई नागरिकता ल्याएर यो उहाँ बसिरहेकै ठाउँमा चाहिँ वितरण गरेका हुन्। सार्कीलाई नागरिकता वितरणका लागि प्याउली पुगेका भोजपुरका सङ्घीय सांसद सुदन किरातीले संविधानमा व्यवस्था भएअनुसार राज्यको तर्फबाट पाउने अधिकारबाट कोही पनि वञ्चित नहुने बताए। सार्कीको अवस्थाको विषयमा जानकारी पाएपछि आफूले नागरिकता वितरण गर्न पहल थालेको उनको भनाइ छ। 93 वर्ष अगाडिदेखि आकाश छाना बनाएर सडकमा जीवन बिताएको जब मैले कुरा सुनिसकेपछि सम्बन्धित निकायहरूमा खासगरी जिल्ला प्रशासन कार्यालयमा ती मान्छेलाई उसकै घर सडकमा गएर तत्काल नागरिकता दिनु पर्यो र उसले पाउने सेवा सुविधा दिनु पर्यो। हेरचाह गर्ने अन्य कोही सदस्य नभएका कारण नागरिकता वितरण गरिएसँगै अधिकार कर्मीको अगुवाईमा सार्कीलाई मानव सेवा केन्द्र विराटनगर लैजाने तयारी गरिएको छ। त्यसैका लागि आवश्यक सहयोग गर्ने गाउँपालिकाले जनाएको छ। उनीलाई चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूले एउटा यहीँ आएर चाहिँ एउटा विधिवत रूपमा नागरिकता प्रदान गर्नुभएको छ र उनीलाई पनि हामी अब त्यो मानव सेवा आश्रममा उनलाई चाहिँ त्यहाँ पठाएर उनको एउटा चाहिँ आउने जिन्दगीहरू सकुशल अवतरण होस् भन्ने धारणा हामीले राखेका छौँ। नागरिकता भयो भने उहाँले चाहिँ अब राज्यको सेवा सुविधा पाउनुहुनेछ, निरन्तर सेवा सुविधा पाउनुभयो भने उहाँलाई व्यवस्थापन गर्न सजिलो हुन्छ भनेर हामी गत वर्ष भदौदेखि निरन्तर रूपमा सम्झना मिश्रमा लागिरह्यौँ। लामो समयदेखि सडकमा बसेर मागेर खाँदै आएका सार्कीलाई अरुण गाउँपालिका दुईको सिफारिसमा वंशजको आधारमा नागरिकता दिएको सहायक प्रमुख जिल्ला अधिकारी रामप्रसाद लुइटेलले जानकारी दिए। दर्शकवृन्द, बालुवाटारमा जारी नेकपा स्थायी समिति सदस्यको समिति बैठकको पछिल्लो अध्यावधिका लागि जानकारी दिन यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता सरोज पौडेल। सरोज, पछिल्लो जानकारी के छ बैठकको, यो विषयमा जानकारी गराइदिनुहोस् न। प्रभा, हामी यतिखेर प्रधानमन्त्री निवास बालुवाटारमा छौँ। जसरी यहाँ अघिदेखि नै बालुवाटारमा स्थायी कमिटीको बैठक बस्ने भनेर भनिएको थियो र अझै पनि औपचारिक रूपमा बस्न सकिरहेको छैन। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अर्का अध्यक्ष केपी शर्मा ओली निकट नेताहरूले छुट्टा छुट्टै गुट बनाएर छलफल चलाइरहेका छन् भनेदेखि यहाँनिर अझै पनि औपचारिक रूपमा बैठक बस्न सकिरहेको छैन। यसै बिचमा यसभन्दा अगाडि शीर्ष पाँच नेताहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, विष्णु पौडेल लगायतका पाँच शीर्ष नेताहरूले छुट्टै बैठक बसेका थिए र अहिले भर्खरै यहाँ बालुवाटारबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यहाँबाट बाहिरिसकेका छन् र यो बैठक स्थायी कमिटी बैठक अझै सुरु हुन सकेको छैन। अनि अर्को कुरा के छ भनेदेखि प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदबाट गरेको निर्णयलाई अरू मन्त्रीहरू नआइकनै आफू निकट मन्त्रीहरू मात्रै बोलाएर उनीहरूले निर्णय गरेको भनेर हामीले बुझिरहेका छौँ र अरू माधव कुमार पक्षका मन्त्रीहरू र प्रचण्ड निकट मन्त्रीहरू उपस्थित नभइकन जुन संसद बजेट अधिवेशन अन्त्य गर्ने निर्णय गरेको थियो यसमा अरू मन्त्रीहरूले प्रश्न उठाइरहेका छन् भने पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका गतिविधिहरूप्रति पार्टीभित्र असन्तुष्टि चुलिएको छ। त्यसमध्ये अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो समर्थनमा देशभरि कार्यकर्ताहरूलाई आफ्नो समर्थनमा उत्रिनको लागि आह्वान पनि गरेको भनेर पार्टीभित्र आलोचना भइरहँदाखेरि र यसमा अघिल्लो प्रतिनिधि सभाकी सांसदको मृत्यु भइसके पछाडि स्थायी कमिटीको बैठक स्थगित भएको थियो र त्यस पछाडि आजको 11 बजेका लागि बोलाइएको बैठक आजसम्म अहिलेसम्म पनि औपचारिक रूपमा सुरु भइसकेको छैन र केही दिन अगाडि प्रधानमन्त्रीको अभिव्यक्तिपछि नेकपाभित्र नै विवादहरू चुलिरहेको छ र आलोचना पनि भइरहेको छ कि यसकै नतिजा हो आजको बैठक पनि।
आजको बैठकमा यहाँनिर पक्ष विपक्ष लिएर वाद विवाद भइरहेको छ र यहाँनिर औपचारिक रूपमा भने बैठक बस्न सकिरहेको छैन। यसबीचमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राष्ट्र दर्शकवृन्द, प्राविधिक समस्याका कारण हाम्रा संवाददातासँग हाम्रो कुराकानी हुन सकेन र हामीले जानकारी प्राप्त गरे अनुसार बालुवाटारमा भइरहेको नेकपा स्थायी समितिको बैठक आज औपचारिक रूपमा सुरु नभइरहेको भनेर खबर प्राप्त गरेका छौँ। हिजो पनि प्रतिनिधि सभाकी सांसदको निधन भइसकेपछि शोक प्रस्ताव पारित गर्नुपर्ने भन्दै स्थगित गरिएको थियो र आज 11 बजेका लागि बोलाइएको बैठक अहिलेसम्म औपचारिक रूपमा सुचारू नभइसकेको भनेर पनि हाम्रा संवाददाता जानकारी गराउनु भएको छ र हाम्रो संवाददातासँग सम्पर्क स्थापित भइसकेपछि यो विषयमा हामी विस्तृतमा जानकारी लिनेछौँ। अब बाँकी खबर। सरकारले सार्वजनिक यातायातका सवारी साधन सञ्चालनमा रोक लगाउँदा पनि सञ्चालनमा आएका सवारी साधनलाई प्रहरीले कारवाही गरेको छ। दैनिक 400 देखि 500 को संख्यामा सञ्चालनमा आएका सार्वजनिक सवारी साधनलाई सडकमै होल्ड गरी कारवाही गरिएको प्रहरीले जनाएको छ। दैनिक 400-500 को संख्यामा सडकमा फाडाका सवारी साधन सञ्चालनमा आएको र ती सवारी साधनलाई सडकमै दिनभर होल्ड गरेर कारवाही गरिएको ट्राफिक प्रहरीले जनाएको छ। केही सार्वजनिक सवारी साधनहरू आफूखुसी बाहिर निस्केर चलाउन प्रयास गरेको हुनाले हामीहरूले हरेक दिन उहाँहरूलाई जानेर निस्कनुहुन्छ, त्यहीँनिर चाहिँ रोकेर होल्ड गर्ने गरेको छ। करिब करिब 500 एभरेजमा चाहिँ 400-500 को हिसाबमा उहाँहरू आइरहनु भएको छ। अत्यावश्यक सेवामा बिरामी बसेको अथवा अस्पताल जानुपर्ने ट्याक्सीलाई भने चेक जाँच गरी सहजीकरण गर्ने गरिएको ट्राफिक प्रहरीले जनाएको छ। पछिल्लो समय ट्याक्सी व्यवसायीहरू ब्याङ्कको किस्ता तिर्न र जीवनयापन गर्न गाह्रो भएको भन्दै ट्याक्सी चलाउनु पर्ने माग गर्दै आएका छन्। सरकारले उनीहरूको मागलाई सम्बोधन नगरेको अवस्थामा पनि सडकमा ट्याक्सीहरू देखिन थालेपछि प्रहरीले सवारी साधनको जाँचलाई कडाई गरी सञ्चालन आएका ट्याक्सीलाई दिनभर सडकमै होल्ड गरेको हो। सरकारले जारी लकडाउनलाई असार 1 गतेदेखि केही खुकुलो बनाउँदै निजी सवारी साधनलाई जोड बिजोड प्रणालीबाट सञ्चालन गर्न दिएको छ। सार्वजनिक यातायातका साधन भने सञ्चालनका लागि पूर्ण रूपमा रोक लगाइएको छ। कैलालीका वादी समुदायका लागि घर निर्माण गर्दा चरम लापरवाही भएको पाइएको छ। निर्माण कम्पनीले कमसल निर्माण सामग्री प्रयोग गरेर घर निर्माण गरेको स्थानीयले गुनासो गरेका हुन्। कैलालीको बलसोरमा निर्माण हुँदै गरेका वादी बस्तीका घर निर्माणमा धुलीखेल निर्माण सेवा प्रणाली काठमाडौँले चरम लापरवाही गरेको छ। संघीय सरकार र लम्कीचुहा नगरपालिकाको 2,66,00,000मा 27 घर निर्माणका लागि ठेक्का पाएको धुलीखेल निर्माण सेवा प्रणालीले घर निर्माणमा कमसल सामग्री प्रयोग गर्दै चरम लापरवाही गरेको हो। सिमेन्टले चिनाई गरेका घरका वालहरू सामान्य रूपमा छोँदा भत्किन थालेपछि ठेकेदारको कालो कर्तुत बाहिर आएको हो। सोझा वादी समुदायका स्थानीयहरूले निर्माण सामग्री राम्रो छैन, कृपया राम्रो सामग्री प्रयोग गर्नुहोस् भनी आग्रह गर्दा पनि ठेकेदारले जबरजस्ती कमसल सामग्री प्रयोग गरेको उनीहरूले बताएका छन्। खै मैले भनेको अब यो इट्टाको पोलियाको छैन, यो नलगाउनुहोस् भन्दा मा लागिहाल्छ भइहाल्छ भनेर भन्नुभयो ठेकेदारज्यूले, त्यहाँबाट हुन्छ त भने मैले के गरौँ। अब सर हामी जस्तोले भनेको मान्दैनन्, हेर्नुहोस् अब 6 बालुवा 5 बालुवा 1 सिमेन्ट त सबै हाल्छ र 8 बालुवा एउटा सिमेन्ट हाल्दाखेरि म अब घरको यो गरिब मान्छे छानावालो घर भयो त फेरि टोयो पनि हालौँला भन्ने आशा हुन्थ्यो। नगरपालिका पैसा खर्ची होइन नि, हामी गरिबको आँखुनु छारो फाल्ने सर। नगरपालिका वादी समुदायका घर निर्माणको पटक पटक अनुगमनमा छ तर केही समयको बीचमा कमसल सामग्री प्रयोग गरेको पाइएको छ। जुन जुन ठाउँमा कमसल सामग्री प्रयोग भएको छ त्यसलाई पुनः निर्माण गर्न लगाउने अनुगमन समितिले बताएको छ। लम्कीचुवा नगरपालिकाको अनुगमन टोलीले पटक पटक यसलाई चाहिँ अनुगमन गरिरहेको अवस्था छ। हामीले सुरुवातमा पनि यसको जगहरू चाहिँ बनाउँदाखेरि पनि केही कमजोरहरू देखायौँ। कमसल खालको मेटेरियलहरू बालुवाहरू चाहिँ प्रयोग भएको यहाँ हामीले देखेका छौँ, त्यस कारणले उहाँहरूलाई यो भत्काएर फेरि मापदण्ड अनुसार गुणस्तरीय काम गर्नलाई निर्देशन दिएका छौँ, त्यसै अनुसारले काम बन्छ। 142 घरधुरी रहेको बलचोरमा चालु
आर्थिक वर्षमा 45 घर निर्माणका लागि 3,66,00,000 रुपैयाँ बजेट आएको थियो, जसमा 15 घर यस अघि नै निर्माण भइसकेका हुन्। पछिल्ला 27 घर निर्माण ठेक्का पाएको कम्पनीले यस अघि पनि घर निर्माणमा कमसल सामग्री प्रयोग गरेको थियो। नगरपालिकाको दबावपछि केही राम्रो गरेको कम्पनीले फेरि बदमाशी गर्न थालेको भन्दै निकास रोक्ने नगरपालिकाले बताएको छ। हामीले सुरुवाती अवस्थामै उहाँलाई पक्रेको थियौँ सर। उहाँले जुन पहिलो एउटा दुईवटा घर निर्माण गर्दै गर्दा हामी आगमन गर्दाखेरि नै उहाँको काममा गुणस्तर नदेखेको कारण उहाँलाई हजुर उहाँको निकास चाहिँ रोकिँदै हुन्छ। ठेकेदारले निर्बाध रूपमा बारम्बार गुणस्तरहीन सामग्री प्रयोग गर्नुले ठूलो रकम बचाउने षड्यन्त्र देखिएको छ। यस्तो प्रवृत्तिले गर्दा काम गुणस्तरीय हुनेमा अझै आशंका गरिएको छ। एबिन्यूज खबरका लागि मंगल बास्कोटे लम्की कैलाली। कोरोना संक्रमण नियन्त्रणका लागि पहिलो घेरामा कार्यरत स्वास्थ्य कर्मीका लागि विभिन्न चारवटा संस्थाले स्वास्थ्य सामग्री उपलब्ध गराएका छन्। दावा कंकली मिलन क्लबको नेतृत्वमा नेपाल चिकित्सक संघलाई मास्क, सेनिटाइजर लगायतका सामग्री उपलब्ध गराइएको हो। स्वास्थ्य सामग्री हस्तान्तरण गर्दै क्लबका अध्यक्ष रोशन श्रेष्ठले स्वास्थ्य कर्मीको मनोबल बढाउने उद्देश्यले स्वास्थ्य सामग्री उपलब्ध गराइएको जानकारी दिए। इन्जिनियरिङ क्याम्पस अरुणाई जो चाहिँ बन्नीसिल जिल्लामा छ, त्यसको तर्फबाट नेपाल भलिबल सङ्घको साथीहरूको तर्फबाट पनि त्यो सम्पूर्ण हाम्रो भावना चाहिँ यो तपाईँहरूको पुस्तकलाई पठाइदिएका छौँ। सम्बन्धित गण्डकी प्रदेश र बागमती प्रदेशमा यो पठाइदिने हाम्रो अनुरोध छ। चिकित्सक संघका अध्यक्ष लोचन कार्कीले कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले प्रभावकारी काम नगर्दा समस्या भएको बताए। सरकार कोरोना नियन्त्रण भन्दा अन्य कुरामा नै केन्द्रित भएको उनको गुनासो थियो। सरकारको नेतृत्व गरिरहेको पनि अब नेपाल सरकार चाहिँ कोरोनातिरको ध्यान चाहिँ डाइभर्ट गर्नको लागि घरि नक्साको कुरा, घरि नागरिकताको कुरा गरेर अर्कोतिर अनुरिरहेको जस्तो पनि देखिन्छ। यो हामी सही डिरेक्सनमा गइरहेका छैनौँ। कार्यक्रममा सामाजिक अभियन्ता रमेश खरेलले महामारीको समयमा सरकारभन्दा सामाजिक सङ्घ संस्थाहरूको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। कार्यक्रममा चिकित्सक संघलाई 5,000 थान सर्जिकल मास्क, 1,000 थान KN95 मास्क, 10 लिटर सेनिटाइजर र 50 थान फेसलेट लगायतका सामग्री उपलब्ध गराइएको हो। ती सामग्री पुलचोक इन्जिनियरिङ क्याम्पस, नेपाल भलिबल संघ, लक्ष्मी श्रेष्ठ स्मृति प्रतिष्ठानले चिकित्सक संघलाई उपलब्ध गराएका हुन्। पर्वतमा पहिलो पटक चैते धानको नयाँ जातको अनुसन्धान थालिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले 800 देखि 1,000 मिटरको उचाइसम्म फल्ने विभिन्न प्रजातिका धान खेतीका विषयमा अध्ययन थालेको हो। पहाडी जिल्लामा उत्पादन हुँदै आएको चैते धानका विषयमा पहिलो पटक अनुसन्धान थालिएको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना धान जोन र रामपुर कृषि क्याम्पसको प्राविधिक सहयोगमा कुस्मा नगरपालिका 4 अर्मादीमा 13 प्रजातिको धानमा अनुसन्धान थालिएको हो। कार्यान्वयनको पहिलो वर्ष रहेका कारण स्थानीय जात र आयातित जातको छुट्टा छुट्टै अनुसन्धान गरिएको छ। हाम्रो चाहिँ प्राविधिक साथीहरूले चाहिँ यसलाई अब हामीले कति उत्पादन यसले दिन्छ, यसको गाँस सङ्ख्या कति हो, यसको उत्पादकता कति हो भन्ने कुरा चाहिँ यहाँ पुरै हिसाब गरेर नै यहाँ क्रप कटिङ गरेर चाहिँ यहाँले चाहिँ निकाल्नुहुन्छ। यसबाट चाहिँ हामीले रिपोर्ट एउटा निकालेर र त्यसैमा फिडब्याक पनि हामीले कृषि अनुसन्धान चाहिँ परिषदलाई चाहिँ हामीले यो फिडब्याक पनि दिन्छ। चैते धान लगाउने क्षेत्रफल घट्दै गइरहेको पर्वतमा किसानहरूलाई उत्पादन बढाउने खालको प्रजातिमा अनुसन्धान गरेर उत्पादनमा हौसला बढाउन खोजिएको हो। कार्यालयले 2 रोपनी जग्गा भाडामा लिएर अनुसन्धान गरेको हो। 13 प्रजाति मध्ये हर्दीनाथ 1, हर्दीनाथ 3 र चैते 5 प्रजातिको सफल भएको कार्यालयले जनाएको छ। किसानहरूले लगाइरहेको खुमाल, टार, टाक, मारे जात भन्दा अनुसन्धान गरिएका धानले दोब्बर उत्पादन दिने बताइएको छ। देखाउँदाखेरि चाहिँ 5-6 टन चाहिँ छ एक हेक्टरमा प्रति हेक्टरमा। त्यसको 3.3 देखाएको छ भने यसको 5-6 टनसम्मको फल्दो रहेछ भन्ने अनुसन्धान बढी नै फल्दो रहेछ भने डबलै फल्दो रहेछ भने लगभग भनौँ न जियोस 50% बढी चाहिँ फल्दो रहेछ।
कार्यालयले उचाइका लागि पाङको खरी बोट र समथरको लागि कुस्माको अर्मादीमा जग्गा भाडा लिएर धान बारे अनुसन्धान गरेको हो। अनुसन्धान सफल देखिएपछि आगामी वर्षदेखि किसानहरू पनि बढी धान उत्पादन हुने धान लगाउने तयारीमा छन्। नेपाल सरकारले नै रिलिज गरेको धान हो भने अरू सातवटा चाहिँ नयाँ जातहरू के अहिले परीक्षणको लागि पाइपलाइन भेराइटी भन्छ यसलाई चाहिँ त्यो छवटा चाहिँ पाइपलाइन भेराइटी छ र यो चैते पाँचसँग चाहिँ चेक गरेको हामीले कुन चाहिँ अब योभन्दा राम्रो तर यहाँ चाहिँ किसानहरूले यो अर्मादीमा चाहिँ धेरै जसो लगाउने तरमारे धान छ र तरमारे भन्दा पनि चैते पाँच चाहिँ बढी फलेको देखिएछ अहिलेसम्म चाहिँ। यसअघि पर्वतमा खुमाल टार टाँकमारे तरमारे प्रजातिको चैते धान खेती हुँदै आएको थियो। माघ महिनामा ब्याट बनाएर चैतमा रोपिएको धान रैथानी बिउ भन्दा दोब्बर उत्पादन भएको हो। स्थानीय जातको धान प्रति हेक्टर 3.3 टन प्रति हेक्टर उत्पादन हुने गरेको थियो। अनुसन्धानरत रहेका प्रजातिका धान भने प्रति हेक्टर 5-6 टन प्रति हेक्टर उत्पादन भएको छ। रैथाने जातमा कालो पोके समस्या आएपछि धान जोन कार्यालयले नयाँ बिउको अनुसन्धान अघि बढाएको हो। एभी न्यूज खबरका लागि पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट। अब पालो एभी न्यूज एट मौसमको। एभी न्यूज एट मौसमको साथमा हाल देशभर अधिकांश स्थानमा सामान्य बदली रहे सबै प्रदेशका केही स्थानहरूमा वर्षा भइरहेको छ। अपराह्नपछि देशका सबै प्रदेशहरूमा सामान्य बदली रहे केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, प्रदेश 2, गण्डकी प्रदेश, प्रदेश 5 एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:11 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avinews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।